नमस्ते सम्पूर्ण हाम्रो भ्यूअरहरुमा तपाईहरु सन्चै अनि आरामै हुनुहुन्छ होला र आज पनि मैले केही सेकेन्ड ह्यान्ड स्कूटर बाइक र गाडीहरुको भिडियो तपाईहरुको सामु लिएर आइसकेको छु आजको भिडियोमा चाहिँ प्राइभेट कार देखि लिएर बाइक स्कूटरहरु समेटेको छु के कस्तो लाग्छ आजको भिडियो अन्तिम सम्म हेर्दिनु होला यति भन्दै आजको भिडियो चाहिँ सिधै सुरु गरौँ है त यो भिडियोको पहिलोमा भने KTM Duke 200 रहेको छ यो चाहिँ BS6 मोडलको 2021 मोडलको बाइक रहेको छ हलर चाहिँ यसको प्रदेश 3022 नै रहेको छ बाइकको कन्डिसन हेर्न सक्नुहुन्छ लाइक ब्रान्ड न्यू कन्डिसनमा रहेको छ यो बाइकमा चाहिँ सिंगल स्क्र्याचहरू पनि छैन है त इन्जिन एकदम राम्रो कन्डिसनमा छ यो बाइक चाहिँ अहिलेसम्म जम्मा 2000 किलोमिटर मात्र रन भएको रहेछ उहाँले चाहिँ धेरै युज गर्नुभएको रहन्छ यो बाइकलाई चाहिँ र हजुरले चाहिँ सर्भिस कार्ड वारेन्टी बुकहरू सबै पाउन सक्नुहुन्छ ट्याक्सहरू फुल्ली क्लियर रहेको छ र फर्स्ट पार्टी इन्सुरेन्स पनि गर्नुभएको छ र यसको प्राइस कोटेड गर्नुभएको छ 4,85,000 4,85,000 चाहिँ यसको प्राइस राख्नुभएको छ र लिने मान्छेलाई नि त्यसमा नि नेगोसिएल चाहिँ अवश्य गरिदिनुहुन्छ त्यसै गरी अर्को भने हामीसँग कार रहेको छ यो चाहिँ फोर्डको फिगो भन्ने कार रहेको छ 2014 मोडलको गाडी हो गाडीको आउटलुक्स हेर्न सक्नुहुन्छ लगभग फ्रेस कन्डिसनमा छ यो गाडीमा चाहिँ त्यस्तो टुटफुटहरू केही पनि छैन चारवटै टायर पनि फ्रेस देखिन्छ र हजुरले यसको इनर पनि हेर्न सक्नुहुन्छ इनर लुक्स एकदम राम्रो रहेको छ एकदम मेन्टेन गराएर राख्नुभएको छ यो गाडीको ओनरले चाहिँ नर्मली अफिस युज गर्दै आइरहेको भएको रहेछ यो चाहिँ लगभग 1200 सिसीको गाडी रहेको छ फ्युल टाइप भने पेट्रोल नै रहेको छ है त र यो गाडीले चाहिँ सिटीमा माइलेज भने 12-15 चाहिँ दिन्छ भन्नुभएको छ यो चाहिँ अहिलेसम्म जम्मा 44,000 किलोमिटर रन भएको गाडी हो ओभरअल चाहिँ फाइन कन्डिसनमा छ खर्चहरू चाहिँ गर्नु पर्दैन है त हजुरहरूले र त्यसै गरी यो गाडीमा चाहिँ हजुरले पावर विन्डो पावर स्टेरिङ अनि फग ल्याम्प सेन्टर लक सिस्टमहरू पाउन सक्नुहुन्छ र एसी पनि रहेको छ है त यो गाडीमा चाहिँ प्राइस राख्नुभएको छ उहाँले 13,25,000 चाहिँ यसको प्राइस राख्नुभएको छ र त्यसमा नि केही नेगोसिएल चाहिँ अवश्य रहेको छ सम्पर्क गर्न सक्नुहुन्छ त्यसै गरी अर्को भने ड्याटसनको कार रहेको छ यो चाहिँ 2015 मोडलको गाडी हो गाडीको आउटलुक्स हेर्न सक्नुहुन्छ एकदम फ्रेस छ यसमा चाहिँ सिङ्गल स्क्र्याच छैन एकदम कन्डिसनमा राख्नुभएको रहेछ अहिलेसम्म एक्सिडेन्ट भएको रेकर्डहरू केही पनि छैन भन्नुभएको छ अहिलेसम्म यो गाडीको के कस्तो सर्भिस भएको छ त्यसको पनि सब रेकर्ड छ भन्नुभएको छ उहाँले चाहिँ त्यो पनि प्रोभाइड गर्न सक्नुहुन्छ र ओभरअल चाहिँ फाइन कन्डिसनमा छ ट्याक्स र इन्सुरेन्सहरू फुल्ली क्लियर भएको हो र थप जानकारीको लागि चाहिँ हजुरले सम्पर्क गर्न सक्नुहुन्छ नम्बर चाहिँ डिस्प्लेमा रहेको छ र त्यसै गरी यसको प्राइस राख्नुभएको छ 13,50,000 चाहिँ यसको प्राइस राख्नुभएको छ त्यसै गरी अर्को छ हामीसँग टाटा सुमो विक्टा यो चाहिँ 2010 मोडलको गाडी हो लर्ड चियो बागमतीको साथ रहेको छ गाडीको आउटलुक्स हेर्न सक्नुहुन्छ उहाँले चाहिँ फुल्ली डेन्ट पेन्ट गराएर एकदम नयाँ जस्तै बनाउनु भएको रहेछ उहाँले चाहिँ यसको बडीमा फुल्ली डेन्ट पेन्ट गराउनु भएको छ इन्जिन एकदम राम्रो कन्डिसनमा छ त्यस्तो शङ्का गर्नुपर्ने कुनै अवस्था छैन भन्नुभएको छ टायर पनि लगभग फ्रेस कन्डिसनमै रहेको छ माइलेज पनि हजुरले चाहिँ राम्रै पाउनुहुन्छ र थप जानकारीको लागि चाहिँ हजुरले पर्सनली कल गर्न सक्नुहुन्छ र उहाँले चाहिँ यो गाडीको ट्याक्सहरू फुल्ली क्लियर गर्नुभएको रहेछ 2078 र प्राइस राख्नुभएको छ उहाँले 9,60,000 चाहिँ यसको प्राइस राख्नुभएको छ र त्यसमा नि लिने मान्छेलाई चाहिँ नेगोसिएल एभाइलेबल छ है त सम्पर्क गर्न सक्नुहुन्छ लोकेसन भने काठमाडौँमा रहेको छ अर्को भने हामीसँग हिरो एक्सपल्स 200 रहेको छ रेड कलरमा यो चाहिँ 2019 अन्तिमतिरको मोडलको बाइक हो लड चाहिँ यसको प्रदेश 3013 रहेको छ बाइक चाहिँ एकदम राम्रो कन्डिसनमा छ सिल प्याक इन्जिन हो एकदम राम्रो कन्डिसन भनौँ न लाइक ब्रान्ड न्यू कन्डिसनमै रहेको छ हजुरहरूले चाहिँ फ्रन्टमा एबिएस पाउन सक्नुहुन्छ सिङ्गल च्यानल एबिएस रहेको छ बाइक चाहिँ ओभरअल फाइन कन्डिसनमा छ भनौँ न अफ रोड र अन रोडको लागि दुवै सुइटेबल नै रहेको छ र उहाँले चाहिँ यसको प्राइस राख्नुभएको छ 3,10,000 3,10,000 चाहिँ यसको प्राइस राख्नुभएको छ है त र अर्को भने जुपिटर क्लासिक रहेको छ यो चाहिँ 2019 मोडलको स्कुटर हो स्कुटरको लर्डसिप प्रदेश 3004 रहेको छ आउटलुक्स हेर्न सक्नुहुन्छ सिङ्गल स्क्र्याच छैन टायर पनि लगभग ब्रान्ड न्यू कन्डिसनमै रहेको छ यो चाहिँ अहिलेसम्म जम्मा 8,000 किलोमिटर मात्र रन भएको स्कुटर हो टोटली स्टक लुक्समै रहेको छ उहाँले चाहिँ केही पनि मोडिफिकेसनहरू गर्नुभएको रहन्छ र यो चाहिँ सिङ्गल ह्यान्डेड नै रहेको छ र प्राइस राख्नुभएको छ उहाँले 1,30,000 1,30,000 चाहिँ यसको प्राइस रहेको छ के कस्तो लाग्छ सम्पर्क गर्न सक्नुहुन्छ र त्यसै गरी अर्को भने टाटा सुपर रेस रहेको छ यो चाहिँ 2010 मोडलको गाडी हो गाडी चाहिँ एकदम राम्रो कन्डिसनमा छ भन्नुभएको छ उहाँले चाहिँ यसको भर्खर इन्जिन बनाउनु भएको रहेछ त्यही भएर यसमा चाहिँ समस्याहरू अहिले केही पनि छैन भन्नुभएको छ उहाँले चाहिँ ट्याक्सहरू फुल्ली क्लियर गरेर दिन्छु भन्नुभएको छ अहिले चाहिँ समस्याहरू केही पनि छैन मजाले यो चाहिँ गर्दा हुन्छ भन्नुभएको छ तर लिने बेला हजुरले फुल्ली टेस्ट ड्राइभ गर्न चाहिँ नबिर्सिनु होला के कस्तो कन्डिसनमा छ भनेर अवश्य बुझ्नु होला र उहाँले चाहिँ यसको प्राइस राख्नुभएको छ 4,70,000 4,70,000 चाहिँ यसको प्राइस राख्नुभएको छ र
थप जानकारीको लागि कल गर्न सक्नुहुन्छ र त्यसैगरी टाटाको योद्धा पिकअप रहेको छ यो चाहिँ 2018 मोडलको गाडी हो भन्नुभएको छ है त टायर चाहिँ लगभग फाइन नै छ त्यस्तो खर्चहरू के पनि छैन गाडीमा भन्नुभएको छ ट्याक्सहरू चाहिँ फुल्ली क्लियर नै रहेको छ र उहाँले चाहिँ यसको प्राइस राख्नुभएको छ 13,75,000 र 13,75,000 नै केही डिस्काउन्ट चाहिँ अभाइलेबल हुन्छ र उहाँले चाहिँ मलाई थोरै इन्फर्मेसन दिनुभएको छ अझ झन् इन्फर्मेसन जान्न चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ र यसको लोकेसन भने जनकपुरमा रहेको छ त्यसै गरी अर्को भने यामाहाको एफजेड भर्जन 2 रहेको छ यो चाहिँ 2017 मोडलको बाइक हो लर्चियो बागमतीको 89 रहेको छ बाइकको आउटलुक्स हेर्न सक्नुहुन्छ एकदम फ्रेस छ यसमा चाहिँ सिङ्गल स्क्र्याच छैन यो बाइकमा टायर पनि लगभग दुवै फ्रेस नै कन्डिसनमा छ त्यसै गरी यो बाइकको पावर र पिकअपमा चाहिँ त्यस्तो केही पनि कमी छैन भन्नुभएको छ ट्याक्सहरू चाहिँ 2078 चाहिँ क्लियर नै गर्नुभएको रहेछ उहाँले चाहिँ नर्मली अफिस युज गर्दै आइरहनु भएको रहेछ यो बाइकलाई यो चाहिँ अहिलेसम्म जम्मा 18,000 किलोमिटर रन भएको हो र प्राइस राख्नुभएको छ उहाँले 1,75,000 1,75,000 चाहिँ यसको प्राइस राख्नुभएको छ र त्यसै गरी अर्को भने एफजेडएस भर्जन 1 रहेको छ यो चाहिँ 2013 अन्तिमतिरको मोडलको बाइक हो लर्चियो बागमतीको 62 रहेको छ बाइकको आउटलुक चाहिँ ठिकठाक छ त्यस्तो टुटफुटहरू केही पनि छैन यो बाइकमा इन्जिन A1 कन्डिसनमा छ भन्नुभएको छ यो चाहिँ अहिलेसम्म जम्मा 40,000 किलोमिटर रन भएको बाइक हो र टायर पनि लगभग राम्रै कन्डिसनमा छ र उहाँले चाहिँ यसको प्राइस राख्नुभएको छ 95,000 मात्र 95,000 नै 10,000 चाहिँ डिस्काउन्ट गरेर दिन्छु भन्नुभएको छ लोकेसन भने यो बाइकको काठमाडौँमा रहेको छ र अर्को भने होन्डाको XR150 रहेको छ यो चाहिँ 2017 मोडलको बाइक हो लर्चियो बागमतीको 94 रहेको छ बाइकको आउटलुक्स हेर्न सक्नुहुन्छ फ्रेस छ स्क्र्याचहरू कतै पनि छैन यो बाइकमा सिङ्गल ह्यान्डेड रहेको छ टायर पनि लगभग फाइन कन्डिसनमै छ इन्जिन लाइक ब्रान्ड न्यू कन्डिसनमा छ यो बाइकको चाहिँ ह्यान्डलदेखि लिएर सस्पेन्सन र सिटिङ पोस्चरहरू एकदम राम्रो छ भन्नुभएको छ केही पनि खर्च गर्नु पर्दैन ट्याक्सहरू फुल्ली क्लियर भएको बाइक हो र यो बाइकको नयाँमा प्राइस चाहिँ अहिले 4,39,000 रहेको छ तर हजुरले चाहिँ अहिले सेकेन्ड ह्यान्डमा 3,55,000 लैजान सक्नुहुन्छ र त्यसमा नि केही थोरै डिस्काउन्ट चाहिँ गर्न सकिन्छ भन्नुभएको छ र नम्बर चाहिँ डिस्प्लेमा रहेको छ है त र त्यसै गरी अर्को भने सिल्भर कलरमा होन्डाको एभिएटर रहेको छ यो चाहिँ 2017 मोडलको पहिलोतिरको स्कुटर हो लर्चियो बागमतीको 86 रहेको छ स्कुटरमा चाहिँ सिङ्गल स्क्र्याच छैन एकदम मेन्टेन गरेर चलाउनु भएको हो यो चाहिँ अहिलेसम्म जम्मा 11,000 किलोमिटर मात्र रन भएको स्कुटर हो उहाँले चाहिँ सिटी राइडको लागि मात्र युज गर्दै आइरहनु भएको रहेछ उहाँले चाहिँ यसलाई सोरुम बाइक अरू ठाउँमा सर्भिस गराएको छैन भन्नुभएको छ र ट्याक्सहरू चाहिँ यसको 78 र 79 चाहिँ फुल्ली क्लियर गरेको छु भन्नुभएको छ है त र प्राइस राख्नुभएको छ उहाँले 1,40,000 1,40,000 चाहिँ यसको प्राइस राख्नुभएको छ भिडियोको अन्तिममा भने FZ250 रहेको छ यो चाहिँ 2017 मोडलको बाइक हो लर्चियो बागमतीको 88 रहेको छ बाइकको आउटलुक्स हेर्न सक्नुहुन्छ लगभग फाइन कन्डिसनमा छ त्यस्तो स्क्र्याचहरू टुटफुटहरू कतै पनि छैन इन्जिन A1 कन्डिसनमा छ सिङ्गल ह्यान्डेड युज भएको बाइक हो है त र प्राइस राख्नुभएको छ उहाँले 2,20,000 मात्र 2,20,000 नै केही नेगोसिएल चाहिँ उहाँले अवश्य गरिदिनुहुन्छ हाम्रो भ्युअरहरूलाई र लोकेसन भने काठमाडौँमा रहेको छ सम्पर्क गर्न सक्नुहुन्छ र जाँदा जाँदै हजुरहरूले अन्तिमसम्म यो भिडियो हेरिदिनु भएको छ भने एउटा लाइक गर्न नबिर्सिनु होला र यति भन्दै आजको लागि चाहिँ हस्त धन्यवाद।